मित्रहरू जानेर वा नजानेर हामीहरूले आफ्नो समय त्यत्तिकै खेर फालिरहेका हुन्छौँ। जबसम्म हामीले यो कुरा महसुस गर्दछौँ जुन कि हामीले हाम्रो समय त्यत्तिकै खेर फालिरहेका छौँ भनेर, तबसम्म धेरै ढिला भइसकेको हुन्छ। किनकि हरेक कामको आफ्नै समय हुने गर्दछ जसलाई हामीले कतै हराएका हुन्छौँ। मित्रहरू, जब कुनै समयमा हामीले टाइम म्यानेजमेन्टको कुरा गर्दा हाम्रो समय कहाँ बर्बाद भइरहेको छ त त्यसमा अलि राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। खासमा हाम्रो समय हामी आफैले बर्बाद गरि रहेका हुन्छौँ। त्यसैले सबैभन्दा पहिले हामी आफैले आफ्नो समय बर्बाद हुनबाट रोक्नु पर्ने हुन्छ। वास्तवमा आजभोलिको जीवनशैलीमा जुन इन्टरनेटको धेरै प्रयोग भइरहेको छ, त्यही इन्टरनेटले नै हाम्रो समय पनि बर्बाद बनाइरहेको छ। विभिन्न किसिमका सोसियल मिडियाहरू मानिसहरूको सुविधाको लागि बनाएका हुन्, जसबाट मानिसहरू एक अर्कामा सजिलैसँग जोडिन सकुन् भनेर। एक अर्कालाई आफ्नो आवश्यक पर्ने कुनै तस्विर, भिडियो, अडियो वा महत्त्वपूर्ण डकुमेन्टहरू पठाउन सकुन् भनेर। तर मित्रहरू, मानिसहरूले यी सोसियल मिडियाहरूलाई आफ्नो आवश्यकताभन्दा बढी प्रयोग गर्ने गर्दछन् र मानिसहरूलाई यी विभिन्न सोसियल मिडियाहरूको एडिक्सन हुने गर्दछ, जसले गर्दा उनीहरूको समय यत्तिकै बर्बाद भइरहेको हुन्छ र एकदमै सुन्दर तरिकाले आफैलाई इन्टरनेटमा बिजी छु भनेर जस्टिफाई पनि गर्ने गर्दछन्। आजभोलि प्रायःजसो धेरै मानिसहरूसँग स्मार्टफोन हुने गर्दछन् र सबै कुराहरू फोनमा नै हुने गर्दछन्। त्यसैले मानिसहरूले आफ्नो कैयौँ घन्टा समय विभिन्न सोसियल मिडियामा कुनै काम बिना यत्तिकै खेर फालिरहेका हुन्छन् र उनीहरूलाई समय बर्बाद भएको थाहा नै हुँदैन। त्यसैले मित्रहरू, तपाईँ हामीहरूले सोच्नुपर्ने हुन्छ कि हामीले बचेको समयलाई अन्य राम्रा कामहरूमा पनि प्रयोग गर्न सक्छौँ। मानिसको जीवनमा मनोरञ्जन पनि आवश्यक पर्छ, तर आवश्यकताभन्दा बढी कुनै पनि चिजहरू लाभदायक भने हुँदैनन् मित्रहरू। प्राय धेरै मानिसहरू फोनको एडिक्सन भइसकेका हुन्छन्। उनीहरूले हरेक मिनटमा आफ्नो फोन चेक गर्ने गर्दछन्। यो एउटा बानी नै बनिसकेको हुन्छ। उनीहरूलाई आफै नै थाहा छैन कि किन उनीहरूले पटक पटक फोन चेक गर्छन् भनेर। फेसबुकमा आफ्नो फोटोको लाइक कमेन्ट चेक गरिरहेका हुन्छन् र यसरी नै उनीहरूले आफ्नो समयलाई त्यत्तिकै बर्बाद बनाइरहेका हुन्छन्। त्यसैले मित्रहरू, हामीले समय आफ्नो कामलाई दिनुपर्दछ। आफूले आफैलाई राम्रो काममा ध्यान दिने कोसिस गर्नुपर्दछ। दैनिक रूपमा राम्रा पुस्तकहरू पढ्ने बानी बसाल्नु पर्दछ। हाम्रो सारा जीवनको धन सम्पत्ति भनेको समय नै हो मित्रहरू। यदि हामीले यसलाई ध्यान दिन सकेनौँ भने हामी जीवनमा कहिले पनि सफल व्यक्ति बन्न सक्दैनौँ र पछि गएर पछुताउनु पर्ने हुन्छ। त्यसैले मित्रहरू, आफ्नो समयलाई यत्तिकै बर्बाद नबनाउनुहोस्। यदि मनोरञ्जन गर्न चाहनुहुन्छ भने पनि यसको लागि एउटा छुट्टै समय बनाउनुहोस् मित्रहरू। यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, जीवनमा केही गर्न चाहनुहुन्छ, सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले समयलाई सही तरिकाले प्रयोग गर्नुहोस्। धन्यवाद।